नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधानसँग जोडिएका विषयहरू अहिले पनि बहसको विषय बनिरहेको छ। संविधान कति सर्वस्वीकार्य भयो भन्ने विषय हिजोको जस्तो राप र तापको विषय छैन, तर संविधानको बर्खिलाप गएर सरकारले काम गर्यो र संविधानको कार्यान्वयनको जिम्मेवारी पाएको सरकारले त्यस अनुकूलको काम गर्न सकिरहेको छैन भनेर विभिन्न कोणहरूबाट बहस चाहिँ भइरहेको छ। जस्तो यही बजेटकै कुरा गर्ने हो भनेदेखि सरकारले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई निर्वाचन क्षेत्रको विकासको लागि भनेर 6 करोड रुपैयाँ विनियोजन गरिसकेपछि यो संघीयताको मर्म अनुकूल भएन भनेर प्रश्न गरिएको छ र त्यो प्रश्न गरिराखिएको थियो। त्यसमा धेरै डिबेटहरू भइरहँदाखेरि भर्खरै राज्य व्यवस्था समितिले लोकसेवा आयोगले जारी गरेको विज्ञापन रद्द गर्नको लागि भनेर निर्देशन दिइसकेपछि संविधानको बर्खिलाप भयो कि भएन भनेर प्रश्नहरू त्यहाँ उब्जिएको छ र 9000 मानिसले आवेदन गरेका थिए र त्यो विज्ञापन रद्द भइसकेपछि अब करारमा कर्मचारी राख्नको लागि बाटो खुलेको छ। कतातर्फ मुलुक जाँदैछ भनेर प्रश्नहरू गर्न थालिएको छ। आज हामी संवैधानिक ढङ्गबाट र त्यो आँखाबाट त हेर्नेछौँ, सँगसँगै राजनीतिक आँखाबाट पनि हेर्दैछौँ कि हाम्रो राजनीति र हाम्रो मुलुक कतातर्फ जाँदैछ भनेर। हामीसँग यतिखेर संवादको लागि हुनुहुन्छ स्टुडियोमा डाक्टर विपिन अधिकारी, संविधानविदको रूपमा प्रख्यात व्यक्तित्व। डाक्टर साहब, तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्ते डाक्टर साहब। यो सुरुवात चाहिँ यो लोकसेवाबाटै गरौँ डाक्टर साहब। निकै तातो विषय बनिराखेको छ कि राज्य व्यवस्था समितिले त्यो विज्ञापन अहिलेको लागि रद्द गर भन्यो। त्यो रद्द गर भनिसकेपछि संविधानको धाराहरूले त्यसलाई त्यसरी रद्द गर भन्न मिल्दैन। यो बर्खिलाप गयो, मिचियो संविधान, सांसदहरूले विधि बनाउनेहरूले विधि मिचे भनेर खुब हल्लाखल्ला भइराखेको छ। तपाईँ त संविधानविद के भन्नुहुन्छ? संसदको कुनै समितिलाई पनि, राज्य व्यवस्था मात्र होइन, जो कुनै पनि समितिलाई नेपाल सरकार या कुनै पनि संवैधानिक अङ्गहरूलाई निर्देशन दिन सक्ने अधिकार छ। उसले राज्यका सबै संयन्त्रहरूलाई निर्देशन दिन सक्दछ। खालि टिप्पणी के हो भने त्यो निर्देशन मात्र हो। त निर्देशन भनेको रिट होइन, त्यो आज्ञा आदेश पूर्जी जसरी अड्डा अदालतले जारी गर्दछन् जसलाई कार्यान्वयन गर्नै पर्छ भन्ने त्यस्तो छैन। यसमा दुईटा कुराहरू छन्। एउटा त अब के भनेदेखि जुन लोकसेवा आयोगले गरेको काम कारबाही छ त्यसका बारेमा संवैधानिक प्रश्न उपस्थित छ। अब त्यो कुरा प्रष्ट रूपमा देखिन्छ, किनभने हामी एउटा सङ्घीय मुलुकमा छौँ र संघीयताको। तपाईँको अघिल्लो कुरामा म एउटा छोटो कुरा जोडेँ कि डाक्टर साहब, यो जस्तो संसदको समितिहरूले निर्देशन दिइसकेपछि त त्यो कुरा फेरि सरकारले पालना गर्नुपर्ने बाध्यता छ नि उसलाई, होइन? यहाँ सरकारको कुरा भएन नि त। यो विज्ञापन भनेको त लोकसेवा आयोगको विज्ञापन हो, होइन? त लोकसेवा आयोग भनेको एउटा स्वतन्त्र संवैधानिक अड्डा, संवैधानिक आयोग हो जसले चाहिँ कसैको पनि राजनैतिक या गैर राजनैतिक एउटा दबावमा परेर निर्णय गर्नुपर्ने बाध्यता छैन। यदि लोकसेवा आयोगले, यसको मतलब चाहिँ यदि अहिले जुन राज्य व्यवस्था समितिले निर्देशन दियो त्यसलाई लोकसेवा आयोगले नमान्नको लागि पनि ऊ स्वतन्त्र छ? ऊ स्वतन्त्र छ, किनभने यो त संसदको भनेको यो राजनैतिक क्षेत्राधिकारको प्रयोग हो। एउटा टिप्पणी गरेको छ, निर्देशन दिएको छ र निर्देशनलाई अब अवश्य नै चाहिँ लोकसेवा आयोगले त्यसलाई रिभ्यू गर्ला, तर बाध्यता छैन। मैले भन्न खोजेको तपाईँको विचारमा चाहिँ अब संवैधानिक अङ्ग हो नि त लोकसेवा आयोग, त उसले राज्य व्यवस्था समिति भनेको संसदको एउटा महत्त्वपूर्ण समिति, त्यसले दिएको निर्देशन उसले पालना गरेन भने के हुन्छ? पालना गर्न केही हुँदैन। त्यो त के हुन्छ भने यसले राजनैतिक रूपमा केही मान्छेहरूलाई प्रभावित गर्ला, राजनीतिको जुन गतिशीलता छ त्यसलाई कहीँबाट छोला, त्यसलाई प्रभावित गर्ला। तर लोकसेवा आयोगले चाहिँ आफ्नो काम कार्यवाहीमा संसदको निर्देशन लिएर गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था होइन, ऊ स्वतन्त्र छ। तपाईँ सुझाव चाहिँ के दिनुहुन्छ? मैले यस्तो छ, लोकसेवा आयोगबाट एउटा गल्ती भएको छ। त्यो गल्ती भनेको के हो भने हामी सङ्घीय मुलुकमा छौँ र सङ्घीय मुलुकमा जब चाहिँ प्रादेशिक रूपमा कर्मचारीहरूको एउटा भर्ना गर्ने भन्ने बारेमा संविधानले व्यवस्था गरेको छ र त्यसका लागि प्रदेश लोकसेवा आयोगको व्यवस्थाहरू गरिएको छ भने अब त्यो काम कारबाहीलाई अगाडि बढाउनु पर्ने र चाहिँ के छ भने एउटा केन्द्रीय मापदण्ड अनुसार नै नेपाल सरकारको मुख हेरेर निकास दिने भन्दाखेरि पनि त्यो प्रक्रियामा देशलाई लैजानु पर्यो र संविधानको जुन आधारभूत
मान्यताहरू छन्, हामीले कसरी चाहिँ नेपालको प्रशासनलाई जनमुखी बनाउन सक्छौँ, त्यसलाई कसरी कुन रूपमा नेपालको प्रशासन चाहिँ समानुपातिक देखिन्छ, त्यसले समावेशी देखिन्छ, स्थानीयताको अनुभव गराउन सक्दछ, प्रादेशिकताको अनुभव गराउन सक्दछ, हो त्यो मापदण्डमा रहेर अनि यी सबै कुरा गर्नुपर्ने हो। मानव चाहिँ साँच्चैकै देशलाई अप्ठ्यारो परेको छ, अहिले नै अब कानुन बन्दै गर्लान्, अहिले नै हामीलाई के गर्नु पर्यो भने पनि त 7 वटा प्रदेशहरू छन्, हामीसँग यति धेरै चाहिँ स्थानीय सरकारहरू छन्, उनीहरूको सोचाइ के छ, उनीहरू के चाहन्छन्, उनीहरूसँग सहकार्य कसरी गर्ने भन्ने कुरो या त तपाईँ संविधानको आडमा हिँड्नु पर्यो या राजनीतिको आडमा हिँड्नु पर्यो, बिचबाट फुत्केर त कसरी हिँड्न पाइएला। त लोकसेवा आयोगको अहिलेको स्थिति कस्तो छ भने संविधानबाट पुष्टि गराउनलाई लोकसेवा आयोगलाई पनि गाह्रो छ, किनभने संविधानमा अक्षरश लेखिएका विषयवस्तुहरू भन्दा जुन एउटा विज्ञापनको प्रक्रियामा गएको छ त्यो चाहिँ फरक देखिन्छ। त त्यो कुरालाई संसदले चाहिँ हेरेको छ, त्यसलाई टिप्पणी गरेको छ। अब आदेश दिने अधिकार त संसदलाई पनि छैन भनेको लोकसेवा आयोग पनि संविधानको धाराभन्दा अलिकति बाहिर गएकै छ, उसले पनि मिचेकै छ। अब या त अब सबै कुरो आज चाहिँ अब के भने टीका टिप्पणी भइरहेका छन्, तर यो प्रक्रिया या त संविधानद्वारा समर्थित हुनुपर्दछ या संविधानद्वारा छैन। यो कुरोमा चाहिँ के भने एउटा ओपन स्पेसहरू छ भने त्यो ओपन स्पेसको प्रयोग हामी राजनीतिक रूपमा कसरी गरिरहेका छौँ। अब प्रदेशका स्टेक होल्डरले भनिरहेको छन् हामीले जनतालाई कुन रूपमा चाहिँ हाम्रो प्रशासनलाई जनमुखी कसरी बनाउँछौँ, हाम्रो चाहिँ झ्यालमा कोही मान्छे उभिएर जाँदाखेरि तिम्रै मान्छेलाई हामीले नियुक्ति गरेर राखेको छ र उसले तिमीलाई सेवा दिन्छ भनेर कसरी देखाउने त। प्रदेश लोकसेवा आयोग किन ल्याएको, झारा टार्न ल्याएको होइन नि त। त्यसलाई संविधानका कुराहरूलाई बलमिचाइ गर्नु भएन र यदि साँच्चै कुनै ऐनको अथोरिटी अन्तर्गत गरिएको छ भने त्यो त स्पष्ट हुँदै जाला। तर संसदको आदेशले चाहिँ लोकसेवा आयोगले आफूलाई सच्याउने भन्दा पनि यदि कोही पीडित पक्ष छ, प्रदेशहरूमा पनि त्यस्तो चाहिँ समस्या छ, स्थानीय सरकारको आफ्नो दृष्टिकोण चाहिँ उसलाई लाग्दछ कि अप्ठ्यारो भएको छ भने चाहिँ अदालत जान सक्दछ। तर संसदले दिएको आज्ञा आदेश फुर्जी होइन, यो केवल निर्देशन हो र यो निर्देशनलाई एउटा स्वतन्त्र आयोगले मान्नुपर्ने बाध्यता छैन। हाम्रो संवैधानिक स्थिति त्यो हो। तपाईँ के भन्नुहुन्छ, सेवा आयोगलाई के सुझाव दिनुहुन्छ? त्यो राज्य व्यवस्था समितिले दिएको निर्देशनलाई पालना गर भन्नुहुन्छ कि तिमी अघि बढ भन्नुहुन्छ? मैले चाहिँ के भन्छु भने यो निर्देशनको जुन वैधताका आधारहरू छन् त्यसलाई चाहिँ लोकसेवा आयोगले हेर्नु पर्दछ। किनभने यो कुरो कसैको यसो छ नि, म मानौ एउटा चाहिँ सडकको मान्छेका रूपमा केही वैधानिकताको इस्यु उठाउँछु भने तपाईँ राज्य हो, तपाईले त्यो कुरालाई राज्यको जब तपाईँ अधिकार प्रयोग गर्नुहुन्छ भने सडकका मान्छेले उठाए पनि वैधानिकताको प्रश्नलाई तपाईले हल गर्नुपर्छ। त्यो हामी छोडेर हिँड्छौँ यो सडकको मान्छेको के चाहिँ भ्यालिडिटी छ उसको भनाइको भनेर भन्नु हुँदैन। आखिर त हामी प्रजातान्त्रिक प्रणालीमा त्यसोभएदेखि लोकसेवा आयोग र कानुन सम्मत हुनुपर्छ। लोकसेवा आयोगको दायित्व हो, उसको अधिकार पनि हो, उसलाई पुनर्विचार गर्नुपर्छ। किनभने यसमा इस्युहरू छन् र तपाईँ कानुनको आधार भएन भने त्यसमध्ये कोही न कोही त अदालत जान सक्दछ नि। अहिले त धेरै सजिलो छ, हेर्नुहोस् सडकको मान्छेले पनि यस्ता चाहिँ सार्वजनिक हित र सरोकारका विषयहरूमा चाहिँ सर्वोच्च जान सक्दछ र संवैधानिक अदालतबाट चाहिँ आफ्नो एउटा संरक्षण लिन सक्दछ। त्यसो हो भने नि डाक्टर साहब, त्यसो हो भने यो राज्य व्यवस्था समितिले यो निर्देशन किन दियो त? के राजनीतिक रूपमा हामीले जे गरे पनि हुन्छ, निर्देशन त हामीले दिने नै हो भन्ने हिसाबले छ? उसको काम नै के हो भने कि जुन एउटा सार्वजनिक सरोकारका विषयहरू छन्, अब यत्रो ठुलो सार्वजनिक नीतिमा आधारित निर्णय भएको छ भने उसले चाहिँ सामान्य प्रजातान्त्रिक लेभलमा त्यसलाई छलफल गर्न सक्दछ, छलफल गरेर आफ्नो दृष्टिकोण सार्वजनिक गर्न सक्दछ। अब यो दृष्टिकोण सार्वजनिक हुनु भनेकै सर्वोच्च के अरे लोकसेवा आयोगका लागि एउटा फुड फर थट हो। अधिकारको मापदण्डमा मात्र हेर्नु। विज्ञापन रद्द भएपछि पनि अर्को एउटा बाटो खुला रहेछ कि अब जस्तो तपाईँले अहिले भन्नुभयो नि राज्यको मूल दायित्व त डेलिभरी दिने हो नि त, होइन? त्यो डेलिभरी दिनको लागि उसलाई कर्मचारी छैन, जस्तो प्रदेशले भनिराखेका छन् हामीसँग कर्मचारी नै छैन त कसरी काम गर्ने भनेर। त उनीहरूलाई अब करारमा कर्मचारी राख्नको लागि बाटो त खुल्ला भयो नि त, त्यसपछि काम त गर्न पाउने भए। काम गर्न पाउने भए करारमा यस्तो हो, हामी कानुनको यदि मापदण्ड
कि एउटा स्तरको निर्णय होस्, राम्रा मान्छेहरूले चाहिँ सार्वजनिक सेवा जोइन गरून् र त्यसमा चाहिँ तथानाम रूपमा राजनीतिकरण नहोस् भन्ने जुन एउटा लोकसेवाको आफ्नो दृष्टिकोण हुनसक्छ, त्यो दृष्टिकोणलाई कानुन सम्मत बाटोबाट प्रयोग गर्नु पर्यो। त त्यो कुन कानुनले 9000 विज्ञापन गर्ने चाहिँ अधिकार दिए? सङ्घीयकरण भइसक्यो, अदालतमा जानुभयो भने तपाईँले कानुनलाई त्यसको भ्यालिडिटीलाई टेस्ट गर्न लाग्यो अदालतले भने उभिएर भन्नुपर्छ कि हामीसँग वैधताका आधारहरू छन्। त त्यो वैधताका आधार के हो? एउटा जस्तो भनौँ तपाईँ 9000 भन्नुभयो, 9000 कर्मचारी भर्ना आज लिइदिनुहुन्छ, बिचरा त्यो प्रदेशका मान्छे स्थानीय सरकारका मान्छेहरूले भरे कसरी चाहिँ एउटा स्थानीय प्रशासनको अनुभव गराउन सक्छन्? त स्थानीय प्रशासनको मापदण्ड त होला नि त। त्यहाँका मान्छेलाई तपाईँ चाहिँ यदि भनौँ जस्तो एउटा कुरा गरौँ, तपाईँ कर्णालीका मान्छेलाई यदि कर्णालीमा जबको अपर्च्युनिटी दिनुहुन्छ भने यो प्रावधानको कुनै मूल्य त हुन्छ नि हो। यदि लोकसेवाले आज निर्णय गरिदिन्छ भने त्यो मूल्य कम्प्रोमाइज हुन्छ। त स्पष्ट छ त्यो कुरो। त कानुनको शासनका मापदण्डहरू त प्रयोग गर्नुपर्छ र प्रयोग गर्न सकिँदैन भने अनि त्यसमा त जवाफदेहिता निर्वाह गर्नुपर्छ। त त्यो कुरो त यसमा पनि स्पष्ट छ। त मैले भन्न खोजेको यति हो कि संसदले यस्तो किसिमको निर्देशन दिएको छ संसदको कुनै समितिले भन्ने आधारमा चाहिँ लोकसेवा आयोग धरापमा परेको छैन। उसले यो कुरालाई एउटा आफ्नो जानकारीमा लिन सक्दछ, यसका बारेमा उचित निर्णय पनि गर्न सक्दछ। तर उसलाई चाहिँ यो चाहिँ निर्देशनका कारणले थुन्छेकको स्थिति छैन हैन। तर ऊ हात बाँधेर राजनीतिक रूपमा तपाईँ संसदले जनतालाई आफ्नो पक्षमा लिइसक्यो। उसले भनिसक्यो कि स्थानीय रूपमा हामी जे गर्नु पर्थ्यो त्योभन्दा फरक रूपमा चाहिँ यो काम कारबाही हुँदैछ भनेपछि कसरी हामीले संघीयताको आभास? संघीयता भनेको त स्थानीयता हो नि, त्यसको कोर प्रिन्सिपल। यो संघीयता चाहिँ अब हाम्रो राजनीतिक नेतृत्वले तपाईँले हेर्दाखेरि अब यो संविधानको कार्यान्वयन गर्नको लागि यो संसद छ, यो सरकार छ, त साँच्चीकै यो कार्यान्वयनको लागि कति अघि बढेको तपाईँ देख्नुहुन्छ? अब कार्यान्वयनका लागि मलाई लाग्दछ सरकारसँग अप्सन छ र विकल्प छ र विकल्प छैन। म संघीयतामा जाने कि नजाने भन्ने त्यसको फैसला भइसक्यो। अब यो संविधान जे हो त्यसलाई कार्यान्वयन गर्ने हो र त्यसको संरक्षण नेपालको अड्डा अदालतले दिन्छन्। अब राजनीति गर्नेले के भन्दछन् भन्ने कुरो अब इरेलेभेन्ट हो, त्यो अप्रासङ्गिक भइसक्यो। त्यसको अर्थ छैन। अब त्यसको अर्थ छैन भनेको संघीयता कार्यान्वयन गर्नुपर्ने अब के हो भने हामी हरेक निर्णय अदालती प्रक्रियाबाट समर्थन गराउनु पर्यो, हरेक निर्णयका लागि अदालतबाट बाध्य गराउनु पर्यो भने हामी एउटा स्लो प्रोसेसमा जान्छौँ। होइन यो चाहिँ आत्मरतिलाई छोडेर संविधानमा जे लेखिएको छ देशको मूल कानुन त्यही हो भन्ने आधारमा जाने हो भने अब जस्तै यस्तै कुरामा हामी अप्ठ्यारो छ। त्यसो हो नि डाक्टर साहब, त्यसो हो भनेदेखि चाहिँ अब संघीयता कार्यान्वयन चाहिँ एक सूत्रीय हो नि त होइन? त्यसो अप्सन छैन भनेदेखि यो निर्वाचित सांसदलाई 6 करोड रुपैयाँ ल तिमीलाई विकासको लागि यति पैसा तिमीले गर तिम्रो निर्वाचन क्षेत्र भनेर दिनु जरुरी छ। यो सङ्घीय अनुकूल नै हो यो व्यवस्था? होइन, यो सङ्घीयता को इस्यु होइन। यो इस्यु चाहिँ के हो भने शक्तिको पृथकीकरणको हो। तपाईँ सङ्घीयताको जस्तै भनौँ सांसद निर्वाचन क्षेत्र भनेर अवधारणा राखेर अनि सांसदको नेतृत्वमा या उनको चाहिँ एउटा निर्णय क्षमताको प्रयोग गरेर त्यो पैसा खर्च गर्ने भन्ने कुरो शक्ति पृथकीकरणको सिद्धान्तको विरोधी हो। किनभने शक्तिको पृथकीकरणले के भन्छ भने जसको जुन एउटा सैद्धान्तिक आधारमा जुन निर्णय गर्न सक्दछ त्यो निर्णय गर्ने हो। पैसा खर्च गर्ने निर्णय भनेको नेपाल सरकारले गर्छ, त्यसका लागि नीति पनि नेपाल सरकारले बनाउँछ, त्यसका लागि प्रक्रिया पनि उसले तय गर्छ हो। कानुनको अथोरिटी संसदले दिन्छ, खर्च गर्ने अथोरिटी संसदले दिन्छ। तर त्यसको नेतृत्व जब कुनै सांसदले आफ्ना लागि भनेर यदि पैसा खर्च गर्ने उसले चाहिँ योग्यता स्थापित गर्दछ भने त्यो संसदले दिएको योग्यता भन्दा अतिरिक्त योग्यता हो जो चाहिँ असंवैधानिक हो। अब यो 6 करोड रुपैयाँ विनियोजन जुन गरिएको छ प्रत्यक्ष निर्वाचित सांसदहरूको लागि यो संवैधानिक हो कि असंवैधानिक हो? यो असंवैधानिक हो। प्रष्ट रूपमा यसले संविधानबाट समर्थित छैन।
संविधान यो के हो भने सिद्धान्तका कुराहरू सबै चाहिँ संविधानमा लेखिएका हुँदैनन्। तपाईँ सिद्धान्तका कुराहरू छन् नि, किन चाहिँ भनेको यो असंवैधानिक हो। यदि अहिले जुन कोर्टमा मुद्दा पनि छ क्यारे यो भनेको यो यदि कोर्टले भर्डिक्ट यसको विपक्षमा पनि दिन सक्दछ नि। अदालतको अगाडि प्रश्न के हो भने निवेदकले जे कुरा लेखेर गएका छन् त्यो अब जति पत्रिकामा आयो, मैले निवेदन पत्र पढेको छैन, त जे पत्रिकामा आयो राजनीतिक कुराहरूलाई उठाइएको छ, तर यसमा दह्रो संवैधानिक आधार छ। तपाईँ म एउटा चाहिँ एउटा एग्रेसिभली लयर भएर कुरा गर्नु पर्यो भने मैले सोध्न सक्छु, टिप्पणी गर्न सक्छु संविधानको कुन धाराले कुन चाहिँ खण्डले तपाईँलाई चाहिँ पैसा खर्च गर्ने अधिकार दिन्छ, दिँदैन भने फिर्ता लिनुहोस्। अब अदालतले जहिले पनि आधिकारिकता हेर्दछ, संवैधानिकता हेर्छ। अदालतलाई चोइस छैन, मिलाइदिउँ गराइदिउँ भन्यो भने त अदालत डुब्छ हो कि। अदालतले हो मनमा एउटा कुरा लाग्ला, तर जे लेखिएको छ ब्ल्याक एन्ड व्हाइट हो त्यो एउटा त्यसको चाहिँ सैद्धान्तिक जुन पक्ष छ त्यसलाई उल्लेख गरेर त्यसका आधारमा निर्णय गर्ने। संविधानको धारा 1, 4, 56, 57 हेर्दाखेरि भन्नु पर्यो ती धाराहरू 4वटा धाराहरू हेरेर अदालतले चाहिँ यो 6 करोड रुपियाँ विनियोजन गर्ने चाहिँ संवैधानिक छैन, संघीय अनुकूलको तपाईँले भने जस्तो मलाई लाग्छ यो स्टप गर्नुपर्छ। यो निर्वाचित जुन चाहिँ सरकार छ नि त्यसमाथि धेरै एउटा आपत्तिजनक प्रयोग हो। किनभने तपाईँ उसले के हो भने धोती गम्छा सबै चाहिँ बेचेर फालेर चाहिँ घाम पानी गरेर कोही मान्छेले चाहिँ जितेर आएको छ, क्षमता देखाएर सरकार बनाएको छ, एउटा पद्धतिमा विश्वास गरेर शपथ लिएर आएको छ, अनि तपाईँ ब्याकडोरबाट उसलाई सर्भिसिङ दिन पाइँदैन। उसलाई के हो भने उसलाई तपाईँ प्रत्यक्ष रूपमा त्यो पार्टीको हित केमा हुन्छ भन्ने आधारमा होइन, निर्वाचित सरकारलाई कसरी जवाफदेही बनाउने भन्ने आधारमा जुन थैली छ जनताबाट उठेको राजस्व त्यो उसको डिस्पोजलमा हुनुपर्दछ, उसले खर्च गर्न पाउनुपर्छ। अनि पो त उसले जुन बाचा गरेर आएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्दछ। यहाँनिर यो प्रत्यक्ष निर्वाचित सांसदहरूको एउटा तर्क छ डाक्टर साहब, एकचोटि प्रत्यक्ष निर्वाचन त जितेर हेर्नुहोस्, त्यहाँ हामीले धारा बनाइदिन्छौँ, कुलो बनाइदिन्छौँ। अनि गल्ती भन्नुभयो नि त, हामी सरकारलाई चाहिँ थान्कोमा राख्छौँ, हामी त्यसलाई छडी देखाउँछौँ, राम्रो सरकार बनाउनका लागि हामी चाहिँ पसिना बगाउँछौँ, हामीले गलत गर्यो पैसाको कुरोमा चाहिँ कहीँ पनि अनियमितता भयो भने हामी त्यसलाई संसदमा प्रश्न उठाउँछौँ। महालेखादेखि लिएर यति धेरै चाहिँ संवैधानिक अङ्गहरू छन्, उनीहरूको क्षेत्राधिकारमा ल्याउँछौँ, हामी पारदर्शिता दिन्छौँ र त्यो पारदर्शिताको ग्यारेन्टी गर्ने ठाउँ हो संसद भन्नु पर्यो होइन। जब सरकारले प्रस्ताव ल्याउँछ भन्न सक्नु पर्यो कि यो प्रस्तावमा चाहिँ धेरै गलत काम कारबाहीहरू भएका छन्, हामी यसलाई हुन दिँदैनौँ। त त्यहाँ पो त अधिकारको प्रयोग गर्ने होइन, हामी अलिकति कन्सिडर गर्दैछौँ, केही पैसा पल पारेर हामीलाई पनि देऊ भन्यो भने एकातिर त्यो निर्वाचित भएको सरकारको थैली चुहन लाग्छ, अर्कोतिर के हुन्छ भने तपाईँ यो के हुन्छ भने बाघले त जहिले पनि चाहिँ युद्ध गरेर आफ्नो आहारा खोज्छ हो कि होइन। त्यसलाई 1-2 पल्ट मान्छे खाँदा हुन्छ नि, के भएर खाऊ न त भनेर तपाईँले खाना दिनुभयो भने अनि सबैभन्दा पहिले उसले मान्छेलाई नै खान सुरु गर्छ, किनभने सबैभन्दा सजिलो त मान्छे मार्नु नै हुन्छ बाघलाई होइन। हरिणलाई मार्न त निकै दौडधुप गर्नुपर्छ, उसले क्षमताको प्रयोग गर्नुपर्छ, आफ्नो युद्ध कौशलता देखाउनुपर्छ। त के हो भने क्षेत्राधिकारको गलत प्रयोग, जब क्षेत्राधिकारको ओभरल्याप हुन्छ त्यो बढ्दै जान्छ। त्यसो हो भने यो 6 करोड रुपियाँ जुन विनियोजन गरी यो सांसदलाई चाहिँ हिजो तिमी निर्वाचन लड्दाखेरि तिम्रो धेरै खर्च पनि भयो, तिमीलाई अलिक गाह्रो पनि पर्यो, अर्कोचोटि चुनाव लड्नु पर्ला, त्यसको लागि पनि आधार बनाऊ भनेर यो थैली खर्चै दिया हो। हो यो थैली चाहिँ उनीहरूलाई कायम राख्न दिएको हो। र तपाईँ के छ भने तपाईँलाई थैली दियो, मलाई त दिएन, भोलि म पनि त चाहिँ सांसदको उम्मेदवार हुन सक्दछु कुनै पनि एउटा स्थानीय सरकारका लागि या भन्नु प्रदेश सरकारका लागि, मेरो त्यो वैधानिक क्षमता छ नि त। अनि तपाईँ चाहिँ खल्ती भरेर आउने होइन, केही त्यो खल्ती भरिएका कारणले केही काम गरेर देखाउन सक्ने, म बोलेर मात्र आउनुपर्ने, ठट्टा गरेर भोट माग्नुपर्ने मेरो स्थिति त अनि भल्नरेबल भएन। म संवेदनशील अवस्थामा कसरी चुनाव लड्छु? कमजोर भयो नि, 6 करोडको त्यहाँ योजनाहरू बनाउनु। पैसा भनेको पैसा होइन, पैसा भनेको तागत हो। त्यो तागत तपाईँको त्यस्ता उम्मेदवारले प्रयोग गर्न पाएनन् जुन उम्मेदवारसँग त्यो 6 करोड रुपियाँ खर्च गर्ने औकात पहिले थियो। यानी तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ, पैसा भनेको तागत हो। अर्को महत्त्वपूर्ण कुरा तपाईँ के उठाइराख्नु भएको छ भने कि
यहाँनिर चाहिँ शक्तिको ओभरल्यापिङ भयो भनेदेखि पनि त राम्रो भएन नि होइन हो। अब जस्तो यही काम स्थानीय सरकार छ उसले गर्छ विकासका काम, प्रदेशको सरकार छ, केन्द्रको छ, त सांसद किन यहाँनिर घुस्नु पर्यो भन्ने प्रश्न त जायज छ नि त फेरि। अब यस्तो हो, हाम्रोमा तपाईँ सांसदहरू पनि एउटा निर्दोष किसिमले एउटा गलत परम्परामा हुर्किएका छन्। किनभने यो आजको सरकारले आजको व्यवस्था गरे त होइन, हाम्रो लामो इतिहास छ। 51 सालदेखिको त यो के हो भने सुरुमै गल्ती भएको हो। अब गल्ती भएको हुनाले चलिसक्यो, चलेको कुरो चाहिँ अब कानुनी हुन्छ भन्ने कि हामी नयाँ पद्धतिमा जाँदैछौँ। यत्रो ठुलो बलियो सरकार छ, यो सरकारलाई चारतिरबाट औँला ठडाउनु पर्ने अवस्था छ, किनभने बलियो सरकार स्वेच्छाचारी पनि बन्न सक्दछ। त्यस्तो अवस्थामा अब त झन् हामी चनाको हुनुपर्ने बेलामा लौ त भने अब पैसाको के छ भने म तपाईँलाई भनिदिन्छु, अहिले पनि पुँजीगत खर्च हामीहरूले त बुझ्ने कुरो भएन, तर मिडियामा आइरहेको छ कि विनियोजित बजेटहरू खर्च हुन सकेका छैन। हाम्रो नीति तथा कार्यक्रममा घोषणा गरेको पैसा हुँदाहुँदै उद्देश्य पुरा हुन सकेको छैन। अब 6 करोड किन 6 अरब चाहिँ हरेक सांसदलाई दिँदा पनि चाहिँ ठिकै हुन्छ, उनीहरूले स्थानीय रूपमा खर्च गर्न सक्छन्, तर त्यसले देशको भविष्य कता लैजाला। पैसाको प्रयोग त समष्ट रूपमा एउटा राष्ट्रिय उद्देश्यका लागि गर्ने हो, र यदि मेरो चाहिँ निर्वाचन क्षेत्रले डिजर्भ गर्छ भने राष्ट्रिय मापदण्डमा त्यो त्यसका लागि पनि खर्च गर्नु पर्यो, तर मेरो मुख हेरेर होइन। अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्छ नि डाक्टर साहब कि यो चाहिँ संघीयता कार्यान्वयन गर्नको लागि सरकारसँग कुनै चोइस अप्सन केही पनि छैन। मैले हेर्दाखेरि अब यो पाराले नि, जस्तो यो लोकसेवाकोमा राज्य व्यवस्थाले दिएको निर्देशन, पछिल्ला उदाहरण मात्रै लिएको मैले, यो 6 करोड सांसदहरूलाई विनियोजन गरेको हेर्दाखेरि चाहिँ संघीयता कार्यान्वयन, संघीयतालाई भित्रदेखि अनुभूति गरेको महसुस भयो तपाईँलाई? होइन, त्यस्तो यस्तो हो, हामीले के छ भने जे हुँदैछ त्यो एउटा सङ्घीय मापदण्डमै हुँदैछ। अनि जति कुराहरू राजनैतिक स्वार्थबीचका कारणले आएका छन्, छिरेका छन्, हो त्यो कुरामा अलिकति पारदर्शिताको अपेक्षा गरिएको छ, र त्यो चाहिँ अड्डा अदालत पुगेको छैन सबै कुरो। तर सरकारले चाहिँ के हो भनेदेखि सरकारको सुरक्षा, यो जनताको सुरक्षा कवच भनेको पहिलो त सरकारै हो। अड्डा अदालत जाने भनेको त यो लेभलबाट काम भएन भने हो। हामीले त्यतातिरको बाटो भन्दा पनि कम्तीमा पनि राजनैतिक सुझबुझका आधारमा संविधानको प्रयोग होस् भन्ने आधारमा हेर्नु पर्दछ, र संघीयताका यी सानातिना चुनौतीहरू साना नै हुन्, यिनलाई हल गर्न सकिन्छ। यी साना चुनौतीहरू हल भएनन् भने ठुला हुनेछन् नि होइन? जस्तो भनौँ न, यसले के संघीयतालाई बिस्तारै नरुचाएको, कतिपय मानिसहरू भन्छन् नि फलानुले संघीयता रुचाएको छैन, सरकारले यसलाई कार्यान्वयन गर्न चाहिरहेको छैन, प्रयोग गर्ने, असफल पार्ने, पछि हट्ने कोसिस भइराखेको छ, यो जुन तमाम कुराहरू गर्छन् नि, यो सुरुवात हो यो। अब जुनसुकै सरकारको पनि म के देख्दैछु भने, म इम्प्लिकेट गर्न पनि चाहन्न। इम्प्लिकेट गर्न भनेको यो सरकारले गर्न खोजेको छैन भन्ने पनि होइन, तर सरकारले चुनौतीहरूको निर्माण गरिरहेको परिस्थिति छ। यी सानातिना जस्तो कानुन निर्माणका कुराहरूमा छन्, अलि अत्याधिक रूपमा नियन्त्रण, अत्याधिक रूपमा चाहिँ के अरे यो दिशाबोध गर्न चाहने, निर्देशन दिन चाहने, त्यस्तो किसिमको देखिँदैछ। अब यो पनि एउटा हो। जस्तै भनौँ न, सांसद निर्वाचन क्षेत्रको कुरो, तपाईँ सांसदका लागि निर्वाचन क्षेत्र विकासको अवधारणा ल्याउनुहोस् न, सरकारले एउटा होइन 100वटा ल्याओस्, तर त्यो राष्ट्रिय मापदण्डमा ल्याउनु पर्ने, त्यसका लागि नेपालमा चाहिँ तपाईँको राष्ट्रिय योजना आयोग छ, अब चाहिँ वित्त आयोगको व्यवस्था भइसकेको छ। त्यति मात्र होइन कि एउटा निर्वाचित सरकार छ, बलियो सरकार छ, मापदण्डहरू चाहिँ राष्ट्रिय रूपमा छलफल गरेर कसैको चाहिँ एउटा निहित स्वार्थका लागि होइन, त्यो राष्ट्रिय स्वार्थका लागि, हितका लागि प्रयोग गर्न सकिन्छ। त अलिकति पर्सपेक्टिभ चेन्ज गर्यो भने यी कुराहरू सरल रूपमा हुन सक्दछ। मैले बाघ भनेर सांसदहरू बाघ भनेको होइन, त्यो इक्जाम्पललाई त्यो रूपमा लिनु हुँदैन। यस कारणले पनि यो कुरालाई संघीयता कार्यान्वयन हुँदै छैन कि अथवा अप्ठ्यारोमा पर्छ कि भनेर मानिसले प्रश्न गरेको म पाउँछु। होइन, मलाई लाग्दछ कार्यान्वयन जस्तो 7 प्रदेशमध्ये 4वटा प्रदेशको त नामै पनि राखिएको छैन। मतलब कार्यान्वयनको चुनौती चाहिँ हेर्नुहोस्, त्यसको कारण के हो भने हिजोको अतिवादका कारणले गर्दा हो। तपाईँ जुन रूपमा संघीयतालाई हेरियो, अहिले त अधिकार दिएको छ नि होइन, 2/3 चाहिँ बैठक बसेर जुनसुकै 2/3ले पनि नाउँ कायम गर्न सक्दछ जुनसुकै प्रदेशमा पनि। त्यसको लागि यत्रो समय त हो, किनभने हिजो सडकमा बोल्दाखेरि चाहिँ एक्टिभिजम धेरै भयो।
मान्छेले जनताको मुख हेरेनन्, अलिकति कसैले जात हेरो, कसैले भात हेरो, कसैले क्षेत्र हेरो, कसैले राजनैतिक अभिष्ट हेरो, यहाँ त अन्तर्राष्ट्रिय निर्वाचन क्षेत्रहरू पनि हेरे, त्यहाँबाट त कोही जितेर आउँदैन हाम्रो संसदमा। अब ऊ बेला त पैसा लिएको पनि छ, खाएको पनि छ, यी सबै कुराले गर्दा अप्ठ्यारोमा पार्यो। अब एउटा ऱ्यासनल कलिङ गर्न सकिन्छ, तर त्यो गर्नलाई त शहीद हुन तयार हुनुपर्दछ। अब नेतृत्व छ नि हामीसँग, होइन? कति राम्रा राम्रा नेताहरू छन्, सबै प्रदेशका नेताहरू तपाईँ जो मुख्यमन्त्रीहरू हुनुहुन्छ टिप्पणी गर्ने ठाउँ छैन। त उहाँहरूले किन प्रस्ताव लान सक्नुहुन्न भने हिजोको अतिवाद विरुद्ध लड्ने उहाँहरूसँग आफैमा क्षमता छैन, अनि उचित अवसर खोजिराख्नु भएको छ, त्यो गर्नु होला। तर डेमोक्रेसीमा सबैभन्दा ठुलो चुनौती भनेको अतिवाद हो। तपाईँ कानुनको शासनलाई लिएर जानुहोस्, आजका लागि हामीसँग यो जनमत छ, हामी जाउँ 10 वर्षपछि पुनर्विचार गरौँ भनेर भन्यो भने तपाईँ जे कुरो पनि गर्न सकिन्छ। तर 7 मध्ये 4वटा प्रदेशको नाम र स्थायी राजधानी कहाँ हुन्छ भन्ने कुराको पनि टुङ्गो लाउन सकिएको छैन। भर्खर बाबुराम भट्टराई र उपेन्द्र यादवजी बीच एकता भयो र उहाँहरूले 11 प्रदेशको हिजोकै त्यो राज्य पुनर्संरचना आयोगकै प्रतिवेदनलाई आधार मानेर 11 प्रदेश बनाउनुपर्छ र त्यो कार्यकारी राष्ट्रपति चाहिँ अब हेर्नुहोस्, यो नेतृत्वहरू जति अवसरवादी छन् त्योभन्दा 10 गुणा अवसरवादी भोटर हुन्छ, हेर्नु होइन? भोटर भनेको त बगेको पानी हो। तपाईँ के हो भने 2-4 दिनको चाहिँ वातावरण हेरेर उसले भोट हालिदिएको हुन्छ र हिजोको जुन त्रासदीपूर्ण अवस्था थियो त्यो त भोटरले बिर्सेको छैन, अनि तपाईँ के भन्ने बिर्सेको छैन, अनि आजको रियालिटी फरक भइसक्यो। अब उहाँहरूले पार्टी तपाईँको एउटा निवेदन दिएर जसले पनि पार्टी बनाउन सक्छ। यो डाक्टर भट्टराईले 4 पल्ट उहाँले चाहिँ जुन आफ्नो जुन कोलिसन छ चेन्ज गरेको आधारमा जनता चेन्ज हुन्छ, त्यो हुँदैन। त्यो के हो भने जो पार्टीमै बसेर तपाईँ लगातार एउटा निष्ठाको राजनीति गर्न त चुनौतीपूर्ण भइरहेको देशमा तपाईँ 4वटा फ्रेमवर्कमा जानु, जनताले भन्छ तिम्रो के ठेकान छ? हिजो पनि तिमीलाई त खरेले बगाएको देखिएको छ। खरेले बगाइएको मान्छे यत्र ठुला कुरा गर्छौ भनेर कसरी जवाब दिनुहुन्छ? त के हो भने डेमोक्रेसी भनेको एउटा गाह्रो व्यवस्था हो। राजनीति गर्ने मान्छेले त्यो के भने सधैँ पैसाले काम गर्दैन, सधैँ तपाईँको के छ भने अनुहारले मात्र पनि काम गर्दैन, जातले पनि काम गर्दैन। तपाईँलाई दीर्घकालीन एजेन्डा लिएर आउनुभयो भने हुन सक्दछ त्यो दीर्घकालमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरो जानु पर्यो। मलाई लाग्दछ हाम्रो देशलाई एउटा परिचय देशको जुन चाहिँ एउटा सांकेतिक रूपमा जसरी हामीले विभिन्न प्रदेशलाई नामाकरण गर्छौँ, हाम्रो भविष्य त्यसबाट बन्छ। त्यो कुरामा सबैले अलिकति चिन्तित पनि हुनुपर्दछ। यो संविधानको हामीले यति कोर उसमा कुरा गरिरहँदा नि डर छ, अलिकति थोरै यसबाट बाहिर आएर राजनीतिक कुरा गर्ने हो भनेदेखि चाहिँ केही प्रश्न संविधानको सर्वस्वीकार्यतामाथि अहिले पनि भइरहेको पाइन्छ। कतिपयले जन्म सङ्ग्रहका कुरा पनि आइरहेका छन्। अस्ति भर्खर सुन्दै थिएँ मैले कमल थापाजीको विप्लवदेखि पूर्व राजासम्म अटाउने प्रजातन्त्र चाहियो हामीलाई भनेर। यो तपाईँले संविधान त आद्यपान्त पढ्नु भएको छ, किनभनेदेखि त्यति धेरै अध्ययन छ तपाईँको। त्यस्तो मोडल अर्को के हुनसक्छ, अथवा यही संविधानले यो कुराहरू स्वीकार्छ? यस्तो छ, यो संविधान अन्तर्गत तपाईँ कुनै पनि राजनैतिक प्रतिवाद गर्न सक्नुहुन्छ। तपाईँको आस्था र विश्वासलाई कम्प्रोमाइज गर्नु पर्दैन। कुरा गर्नलाई खालि के हो भने तपाईँ हत्या हिंसा गर्न पाउनुहुन्न र अशान्तिको कारक जुन हुन्छ तपाईँले जुन यो ब्रोडर फ्रेममा भन्यो भने हत्या र हिंसा पाउँदैन हो, बाँकी सबै खालका प्रतिवाद अपराधलाई दुरुत्साहन गर्न पाउनु भएन, जातीय लडाइँ बोल्नु भएन। राजनीतिक विप्लवदेखि पूर्व राजासम्म अटाउँछ त यसमा। अब मलाई लाग्दछ ओपन राजनीति, अब यो हतियार त तपाईँको जसलाई चाहिँ खुला राजनीति गर्ने क्षमता छ, जोसँग त्यो औकात छ, त्यो त त्यसरी जाँदैन। त्यो तपाईँ एउटा के हुन्छ भने बन्द समाजमा चाहिँ त्यो आवश्यकता भइदिन्छ, होइन? जसरी 7 सालमा थियो, 7 सालमा जस्तो हामी बीपीको बारेमा पढ्दछौँ, उहाँको सोचाइ के थियो भने यो पद्म शमशेरकै संविधान कार्यान्वयन त गरिदेऊ,
एउटा जनताको स्पेस खोलिदेऊ, हामी त्यसमा काम गर्न तयार छौँ। त्यो पद्म शमशेरले त्यत्रो चाहिँ के भनेदेखि जनता जम्मा गरेर जारी गरेको संविधान लागू गर्न सकेनन् होइन। त के भने तपाईँ चन्द्र शमशेरका छोरा यी मोहन शमशेर ऊ झन् कन्जर्भेटिभ देखिए। अनि त जब यो मोहन शमशेरको धर्मभिरुता र प्रजातन्त्रप्रतिको पद्म शमशेर जतिको निष्ठा पनि नदेखेपछि अब हामी सत्याग्रहको भाषामा होइन सशस्त्र क्रान्तिका आधारमा चाहिँ यो चुनौतीलाई खप्नु पर्दछ भनेर अनि त्यसपछि क्रान्तिमा गएको होइन। त भनेपछि हामी ओपन पोलिटिक्समा अब हतियारको धम्की देखाउने हेर्नुहोस् यो चाहिँ के हो भने तपाईँ जनतालाई प्रशिक्षण गर्नुपर्दछ कि यस्तो चल्दैन डेमोक्रेसीमा भनेर। यो हाम्रो संविधानले मलाई अधिकार पुगेन अथवा कुनै वर्ग या समुदाय या क्षेत्रलाई संगठन गर्नु पर्यो भनेर हतियारै बोक्नु पर्ने खालको वातावरण बनाएको छ। मलाई त्यस्तो लाग्दैन। भनेको यो खुल्ला छ त्यसो भएदेखि यो एकदमै खुला समाज छ। त्यसोदेखि विप्लवजीको हतियार के मतलब? तपाईँ 4वटा वडा अध्यक्ष जसलाई निर्वाचन गर्ने औकात छैन ठुलो कुरो गरेर हुन्छ, त्यसरी हुँदैन। र यहाँका मान्छेहरू हाम्रो जुन एउटा सिभिल सोसाइटी छ, हाम्रा जुन ओपिनियन मेकरहरू छन्, यो के हो भने आगोमा घिउ थप्ने कुरा गरेर भएन। ठुलो कुरो गर्नलाई ठुलो सामर्थ्य चाहिन्छ। त त्यो सामर्थ्यलाई प्रमाणित गर्ने जनताको अगाडि हो। तपाईँ थर्कमान बनाएर मान्छेलाई तिम्रो मुख थुनिदिन्छु, ज्यान लिइदिन्छु भन्ने आधारमा अनि त्यसपछि होइन। तपाईँ पपुलर एजेन्डा यो देशमा जसले लिन सक्छ त्यसका लागि खुला ठाउँ प्रशस्त छ, त्यसका आधारमा राजनीति गर्नु पर्यो। अहिले त के छ भने इभेन कमल थापाले पनि अब तपाईँले चर्चा गरेको हुनाले जुन बेला उहाँ सत्तामा हुनुहुन्थ्यो, पावरमा हुनुहुन्थ्यो, उहाँका लागि राजाको अप्सन पनि थिए, उहाँका लागि हिन्दू राष्ट्रको अप्सन पनि थियो। उहाँ दुइटै एजेन्डामा चुप लाएर बस्नुभएको थियो हो कि अनि अब के छ भने त्यो त जब जनस्तरमा राजनीति गर्नुहुन्छ, खुला राजनीति गर्नुहुन्छ, जनताले यसै गरी प्रश्न गर्दछन्। त जवाफ दिनु पर्यो, जवाफदेहिता निर्वाह गर्नु पर्यो। 2-3 वर्षपछि अर्को चुनाव आउँछ नि फेरि। यो संविधानले चाहिँ एकछिन विप्लवजीको सन्दर्भमा हामीले कुरा गरिहाल्यौँ, त्यति धेरै टाढा जानुपर्ने छैन। सङ्गठन गर, ठुलो मत बनाऊ, आऊ शासन गर, यति भन्छ यो संविधानले। सङ्गठन गर्ने र के छ भने जित्नु पर्यो। हतियारको प्रयोग भनेको चाहिँ नैतिकतामा आधारित हो। तपाईँ जब लाग्दछ हतियारका बारेमा, क्रान्तिका बारेमा बिपी जस्तो मान्छेले पनि वकालत गर्नुभएको छ। किनभने उहाँको भनाइ के थियो भने क्रान्ति एउटा रेबेलियनको पनि नैतिक आधार हुन्छ। त्यो नैतिक आधार अब बोल्न दिएनन्, बाँच्न दिएनन्, हिँड्न दिएनन्, आफ्नो कुरो भन्न दिएनन्, हामीले प्रचार प्रसार गर्न पाएनौँ, प्रतिबन्धित भयौँ। अनि के गर्ने त? हामीले यसलाई खप्ने भन्दा होइन, ठिकै छ 2-4 जना मर्लाऊ, हामी मर्न तयार छौँ, तर जनताको एजेन्डा अगाडि लान्छौँ। अनि त्यो स्थिति छ विप्लवको। यो यतातर्फ आउँदाखेरि चाहिँ यो एउटा पूर्व राजावाला प्रसङ्ग तपाईँले भनि नै हाल्नुभयो। अनि हिन्दू धर्मको सन्दर्भमा कार्यकारी राष्ट्रपति चाहिँ निर्वाचित हुनु पर्यो, त्यो कार्यकारी प्रमुख चाहिँ भन्ने सन्दर्भमा फेरि एक खालको बहस देखिन्छ। यी सबै एजेन्डाहरू ओपन टु डिस्कसन। हिजो निर्णय भयो, हिजोको जुन एउटा वैधताका आधार थिए, जुन जनता थिए, जस्तो किसिमको समीकरण थियो, एउटा संविधान आएको हो। यो संविधान तपाईँको अब के छ भने ढुङ्गामा लेखिएको कुरो पो त डिलिट गर्न मिल्दैन, रिराइट गर्न मिल्दैन। तपाईँ यो संविधान त तपाईँ आफ्नो जनमत लिएर जहिले पनि चाहिँ तपाईँ संशोधन गर्न सक्नुहुन्छ। संशोधन नहुन्जेलसम्म चाहिँ राजनीतिक दलहरूले यसलाई बहसको विषय बनाउन सक्ने भए उनीहरूको त्यो एजेन्डा। खेलको नियम यसलाई यसरी ल्याउँ एकदम सादा हिसाबले, खेलको नियम यही संविधानले स्थापित गरे सरह हुन्छ। तर अब खेलको नियम परिवर्तन गर्ने जुन चुनौती छ, त्यो चुनौती यो संविधान अन्तर्गत सामना गर्न सकिन्छ। खेलको नियम परिवर्तन गर्ने भने हो यो संविधानको सामना गर्नुपर्छ। किनभने हिजोको जुन समीकरण छ त्यो समीकरण चेन्ज भयो। अब हामी जितेर आएका मान्छेहरू हिजोको समीकरणलाई चेन्ज गर्ने हैसियत राख्दछौँ भनेर गरे भइहाल्यो। तपाईँ संसदीय जुन एउटा सरकार छ अहिले, संसदीय व्यवस्थाको ठाउँमा राष्ट्रपतीय व्यवस्था, अध्यक्षात्मक व्यवस्था ल्याउन सक्नुहुन्छ, सर्वोच्च अदालतको ठाउँमा संवैधानिक अदालत ल्याउन सक्नुहुन्छ, यो 7वटा प्रदेशको ठाउँमा 11वटा प्रदेश ल्याउन सक्नुहुन्छ, सबै कुरो गर्न सक्नुहुन्छ, प्रोभाइडेड
तपाईसँग त्यो सामर्थ्य देखाउन क्षमता त्यति क्षमता हिजो पनि त यो कुरो भन्ने मान्छे थिए नि त। माओवादी आफ्नै चर्को अडानका कारण दोस्रो निर्वाचनमा चाहिँ उसको साइज घटेको होइन। अब यति चाँडो बिर्सिदियो भने त फेरि राजनीतिक के भने तपाईँहरूले सम्झाउनु पर्यो नि, हिजो किन चाहिँ त्यत्रो बलियो पार्टी होइन, त्यो पार्टी एउटा त्यसको राइट साइजिङ कसरी भयो? म भन्छु त्यो राइट साइजिङ हो, किनभने उसको जति औकात थियो त्यो औकातमा आएको छ। मलाई लाग्दछ यति उसले सधैँ मेन्टेन गर्न सक्थ्यो। अहिले के छ भनेदेखि ठुलो पार्टीमा समावेश भयो, के छ भने तपाईँ चर्को कुरा गर्नुभयो भने त्यसको पनि राइट साइजिङ हुन्छ। अहिलेको नेकपाको चाहिँ राइट साइज हो कि होइन यो, अथवा सुन्निएको हो यो? मलाई लाग्छ अहिलेको के हो भने हाम्रो प्रधानमन्त्री असाध्यै चतुर हुनुहुन्छ। उहाँले त्यो के भनेदेखि पार्टीका लागि एउटा भविष्य कोर्नुभयो, गराएर देखाउनु पनि भयो। तर अन्ततः जनता शक्तिशाली हुन्, म चाहिँ जनताको जुन एउटा के छ भने आवश्यकता पूर्ति गर्दैछु भन्ने मान्यता स्थापित गराउनु भयो भने यो यसै गरी जान सक्दछ। अब होइन भने के छ भने चाहिँ जस्तो टिका टिप्पणीहरू आइरहेका छन्, हामी राम्रो कुरो हुन सकेनन् थुनिए र संविधान मर्माहत हुने गरी चाहिँ जब निर्णयहरू हुन थाले भने अनि त्यो रहिराख्दैन। हेर्नुहोस्, अनपपुलर साइडमा कोही पनि उब्दैन। मैले भने नि सबभन्दा धेरै प्रधानमन्त्री चाहिँ तपाईँलाई लाग्छ कि ट्र्याकमै हिँडिराख्नु भएको छ कि उहाँले ट्र्याक छोडेर हिँडिराख्नु भएको छ? मलाई लाग्दछ प्रधानमन्त्री सुरक्षित ठाउँमा हुनुहुन्छ, तर उहाँको जुन एउटा अहिले रिसेन्टली काम कारबाहीका जे देखिएका छन् त्यसबाट उहाँले के बुझ्नु पर्दछ भने कि निरन्तर जवाबदेहिता प्रजातन्त्रको आधार हो। तर आएका टिप्पणीलाई राष्ट्रिय सुरक्षा परिषद विधेयकदेखि लिएर अहिलेको मिडिया काउन्सिल विधेयकसम्म हेर्दाखेरि प्रधानमन्त्री ट्र्याकमै हुनुहुन्छ भनेर मलाई लाग्दछ। संसदमा छलफल भएको छ, विरोध भएको छ, टिप्पणी भएका छन्। अहिले जस्तै गुठी सम्बन्धी जुन विधेयक छ त्यसको एउटा दफालाई लिएर टिका टिप्पणीहरू भइरहेका छन्, कतिलाई लाग्दछ त्यसको दुरुपयोग हुन सक्दछ। अब छलफल भयो त के भनेदेखि निर्णय त भएको छैन त, जो सरकार छ सरकारले ओपन टु नेगोसिएसन सरकारको र संसदमा आएका टिप्पणीहरूसम्मको ट्र्याक रेकर्ड हेर्दाखेरि उसले ओपन डिस्कसनमा ल्याउने र काम चाहिँ त्यही गर्ने जुन विधेयकले त्यो चाहिँ राम्रो होइन। त्यसले के हुन्छ भने बलियो सरकारले बलियो चिकित्सा शिक्षा विधेयकदेखिका कुराहरूलाई अहिलेसम्म हेर्दै आउने हो भने त उसले जे विधेयक तयार पारेको छ त्यसैलाई पास गरेको छ नि अङ्कको आधारमा। होइन, त्यस्तो सबै ठाउँमा त्यो सही होइन। त के हो भने अहिले संसदमा तपाईँको 35वटा जति विधेयकहरू छन्, दुईटै सदन मिलाएर होइन, दुईटै हाउसमा मिलाएर। कतिपय ठाउँमा राम्रो चाहिँ एउटा समिति स्तरमा कामहरू भएका छन् र त्यो, तर के हो भने मलाई लाग्दछ सरकारले चनाखो हुनुपर्ने अवस्था छ। यो जुन टिप्पणी आएको छ त्यो टिप्पणी प्रतिपक्षको चाहिँ एउटा प्रतिपक्षको खेल हो भनेर भन्नु हुँदैन। मेरिटका आधारमा त्यसलाई हेर्नुपर्दछ। त्यो सरकारको भविष्य हुन्छ सधैँका लागि। जुन सरकारले आएका टिप्पणीहरू संसदमा टेबल ठोकेर भन्न सक्दछ यति कुरामा टिप्पणी आएका थिए, हामीले सबैलाई हल गरेको छौँ र प्रतिपक्ष प्रधानमन्त्रीको अहिलेसम्मको क्यारेक्टर हेर्दाखेरि तपाईँले अहिले भने जस्तो मेरिटको आधारमा हेर्नुहुन्छ कि मैले ल्याएँ सोची विचारिकन ल्याएँ हो तपाईँले चुप लाग्नुहोस् भन्नुहुन्छ? अब त्यो उहाँले ती कुराहरूलाई विचार गर्नुपर्छ। कतिपय ठाउँमा इग्नोर गरिएका छन्। अहिले जस्तो भनौँ न टिका टिप्पणी भयो, तपाईँ राजदूतको नियुक्तिको प्रश्न आयो होइन, जसमा उहाँले गर्ने सिफारिस चाहिँ स्थापित एजेन्डा सरकार त बाध्यतामा थिएन नि त तपाईँ मानक के हो भनेर स्थापित गर्न। मानक स्थापित गर्यो, सुशासनको त पहिलो शर्त हो। अब स्थापित मानक बमोजिम भयो भनेर प्रमाणित गर्ने आधार त प्रधानमन्त्रीको हो। यही बिचमा नि डाक्टर साहब, यही बिचमा चाहिँ अब तपाईँले जुन बाध्यता थिएन भनिरहँदाखेरि मैले झट्ट एउटा कुरा सम्झेँ कि अस्ति भर्खर त्यो एउटा 5 बुँदे सहमति पत्र सार्वजनिक भयो। हुन त यो नितान्त राजनीतिक प्रश्न हो, तर यसले सरकारको स्थिरतामा र प्रश्न उठाउने भावनाले मैले यहाँ राख्न खोजेको, अन्ततः संविधानसँगै जोडिने भावनाले। त्यो 5 बुँदे सहमति चाहिँ वर्तमान प्रधानमन्त्री र अहिलेको नेकपाको अध्यक्षको बिचमा बाहिर चाहिँ त्यो कुरा आयो। यसले त अनि राजदूत सिफारिस भनौँ अथवा यही लोकसेवाकै विज्ञापन रद्द गर्दाखेरि त्यहाँ दुई खेमामा सत्ताधारी दलहरू नै सांसदहरू नै उभिएको कुराहरूलाई हेरौँ भन्ने हो भनेदेखि त त्यो पार्टी एक छ, त्यो पार्टी यत्तिका भएर अघि बढाएको छ भन्ने ठाउँ त खण्डित गरिदियो नि, फेरि गरेन? अब यस्तो छ त्यो एकीकरण। अब यो त धेरै राजनैतिक कुरा भयो, पार्टीभित्र के भइरहेको छ र कसरी बाँडफाँड गरिएको छ भन्ने कुरो त
बाँडफाँड गर्दाखेरि पनि निर्णय गर्दाखेरि जहिले पनि सिद्धान्तलाई अगाडि सार्यो भने सार्थक परिणाम निस्कन्छ अनि सिद्धान्तलाई होइन पावरलाई अगाडि सार्नुभयो भने अनि नेपोटिज्म आउँछ। त्यसैले त नेपोटिज्म भनेको शब्दको त्यो शब्द विन्यास नै त्यसै गरी बनेको छ। तपाईँ एउटा औपचारिक पद्धतितिर जान दिनुहुन्न त त्यस्तो कुराहरूको निश्चित रूपमा। तर यो मैले यसकारण उठाएको कि त्यो 5 बुँदे सहमति पहिले हामी सुन्थ्यौँ कि जेन्टलम्यान एग्रिमेन्ट भनेर। यहाँ त जेन्टलम्यान होइन, यो त लिखितम त हो नि। लिखित रूपमा भनिएको गरिएका कुराहरू छन् तर त्यो पार्टीभित्रका कुराहरू हुन् र निश्चित रूपमा यसले अन्ततः सरकारको स्थिरतामा आघात पार्ने रहेछ नि। हो, सरकार निर्माण गर्दा तमसुक गर्नुभयो भने सरकारको कमजोरीको एउटा आधार तमसुक नै हुन्छ। त्यस हुनाले यो सरकारको शक्तिका आधार संविधान हो। अब तर जब तमसुक गरेर संविधानलाई परिभाषित गर्न खोजिन्छ हरेक सरकार सङ्कटमा पर्छ। यो तमसुक गर्नको लागि बाध्य भएको दुई पात्र, एउटा प्रचण्डजी अर्को केपी ओलीजी मध्ये को बढी बाध्य भयो जस्तो लाग्छ तपाईँलाई? मलाई थाहा छैन, मैले त्यो कुरो भन्न सक्दिनँ किनभने यो के छ भने जरुरी थियो त यो यसरी लिखित गर्नुपर्ने। यो अब त्यसको मलाई लाग्दछ न ठुलो दुईटा पार्टीहरू एकीकरण गर्दाखेरि दुवैजना आउटसाइडर हो, हामी दुवैजना लिखितम धनीका गर्नेवाला छैनौँ, त्यसको पक्ष होइन। तर अब एकीकरण राजनीतिमा यति लिखितै सहमति गर्नुपर्ने ठाउँमा पुग्नु भनेको हाम्रो राजनीति कति अविश्वसनीय भएछ भन्ने कुरा। अब त्यो ठुलो काम गर्दाखेरि कतिपय कुरामा एस्योरेन्स दिने कुरा पनि होलान्, तर एस्योरेन्स दिने कुरो एउटा म्यानेजमेन्ट लेभलका कुराहरू हुन्। मैले यति भन्दछु, देशको प्रधानमन्त्री एउटा खुला पद्धति पारदर्शी पद्धति अन्तर्गत संसदप्रति जवाफदेही हुनुपर्दछ र केवल अङ्कगणितका आधारमा जवाफदेहितालाई हेऱ्यो भने सरकार हामी जुन एउटा ठुलो कुरा गर्दछौँ त्यो धरायसी हुन जान्छ। त सरकारका लागि पनि त्यो जोखिम हो। तपाईँले यो पावरलाई नोबडी सुड टेक इट फर ग्रान्टेड। किनभने यो 5 बुँदेले नि डर छ। यो 5 बुँदेले चाहिँ प्रधानमन्त्री जुन चौडा छाती लिएर हिँडिराख्नु भएको थियो नि, अहिले तपाईँले हेर्दाखेरि यसपछि पनि त्यत्तिकै हिँडिरहेको देख्नुहुन्छ कि अलि आन्तरिक रूपमा त्यसको समाधान गर्नुपर्छ उहाँले, किनभने त्यो कुराहरू भित्रबाट गर्नुपर्छ। बाहिर आउँदाखेरि के हुन्छ भने त्यो प्रधानमन्त्रीको बाहिरका वातावरणहरू प्रभावित हुन्छन्। प्रधानमन्त्रीको आसन हल्लिएको तपाईँ देख्नुभयो? यस्तो छ, हल्लिएको भन्दिनँ म, तर प्रष्ट रूपमा प्रधानमन्त्री जुन एउटा एजेन्डामा एउटा ठुलो प्रचण्ड बहुमतबाट पार्टी समेत आफू पनि जितेर आउनुभयो, ती एजेन्डाहरूमा प्रगति हुन सकेको छैन। अब जस्तै भनौँ बुढी गण्डकीको कुरा थियो, हामी प्रश्न गर्ने ठाउँमा छौँ कहाँ गइरहेको छ बुढी गण्डकीको कुरो, त्यो किन चाहिँ कम्पेन्सेसन बाँड्ने कुरो पनि चाहिँ सकिन सकेको छैन, एउटा ठुलो प्रश्न हो। अनि त्यो बुढी गण्डकीमा किन चाहिँ लगानी जसरी प्रधानमन्त्रीले भन्नुभएको थियो त्यो चाहिँ हुन सकेको छैन। त्यस्तै तपाईँ चाइनाबाट आउने ट्रेनको कुरोमा किन ढिलो भइरहेको छ, यो हामीसँग पैसा छ किन निर्णय हुन सकिरहेका छैनन्, किन यसको बारेमा पर्याप्त नेगोसिएसन हुन सकेको छैन, कि हामी चाहिँ कमजोर धरातलमा हिजो कुरा गऱ्यौँ र आज नहुने परिस्थितिमा पुगेका हौँ। प्रधानमन्त्रीको एजेन्डाहरू जस्तै जलविद्युतको कुरो हिजो हामीले न्युजमा पढ्यौँ कि एसियन के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले चाहिँ लोन स्याङ्सन गर्यो, केही लेभलको एडिबी र अन्य पार्टीहरू पनि छन् भनेर। हामी त्यसको कार्यान्वयनमा कहाँ पुगेको छौँ सार्वजनिक जानकारीमा आएको छैन। कुनै पनि हालतमा प्रधानमन्त्रीले यो उहाँको कार्यकालमा यो तीनवटा कुरा सम्पन्न गर्न सक्ने, कम्तीमा पनि राम्रो काम गरेको छ, प्रक्रिया सुरु भएको छ भनेर देखाउन सक्नु भएको भए उहाँको वैधताको धरातल राजनैतिक रूपमा पनि कायम भइरहेको थियो। होइन भने त अब यो के हुन्छ भनेदेखि बोलेर मात्र निष्ठा त प्रमाणित हुँदैन। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ संविधानविद डाक्टर विपिन अधिकारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।